दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अनुष्ठानमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ शनिबारीय श्रृङ्खलामा हामी विशेष गरेर नेपाली भाषा, संस्कृति, सभ्यता, समग्रमा नेपाली वाङ्मयका विभिन्न पक्षमा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थी हुनुहुन्छ। भाषा आयोगले अस्ति भदौ 21 गते प्रादेशिक तहमा सरकारी कामकाजको भाषाको रूपमा भनेर विभिन्न 12वटा भाषा कार्यान्वयनका लागि सरकारलाई प्रतिवेदन बुझाएको छ। त्यसो त भाषा आयोग चाहिँ आयोगले अझै पनि पूर्णता पाएको छैन। उहाँसँग करिब 2 वर्ष पहिला पनि हामीले संवाद गरेका थियौँ। 2 वर्ष पहिला भाषा आयोगमा जतिजना हुनुहुन्थ्यो त्यतिजना नै हुनुहुन्छ, अर्थात् 2 जना। संविधानमा सबै प्रदेशको भाषिक प्रतिनिधित्व हुने गरी आयोगले पूर्णता पाउने व्यवस्था भए पनि आयोगले अझै पूर्णता पाएको छैन र यो अपूर्णताका बीच पनि आयोगले केही महत्त्वपूर्ण काम गर्दै आएको छ। यसै सिलसिलाको यो पछिल्लो काम हो। प्रादेशिक तहमा त्यहाँको त्यो भाषिक बाहुल्यताको आधारमा प्रादेशिक तहमा पनि कामकाजको भाषाको रूपमा यी भाषाहरूलाई प्रवर्धन गरिनुपर्छ अथवा समावेश गरिनुपर्छ भनेर आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। यद्यपि त्यो प्रतिवेदन कार्यान्वयनको पाटो चुनौतीपूर्ण रहेको भनेर विज्ञले भनिरहेछन्। हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। हुन त मैले अगाडि पनि उल्लेख गरेँ, ठ्याक्कै 2 वर्ष पहिला तपाईँसँग यही संवादमा यसरी नै कुराकानी गर्दा भाषा आयोगमा जम्मा 2 जना हुनुहुन्थ्यो। तपाईँ एकजना अध्यक्ष, अर्को उषा हमाल। अहिले पनि 2 जनै हुनुहुन्छ। अहिले पनि अब हाम्रो कामको जुन एउटा समूहगत प्रणाली छ त्यो त्यही हो। त्यसमा आयोगले आफैमा पूर्णता पाएको छैन भने त्यो आयोगले कसरी काम गर्न सकिरहेछ, कसरी काम गर्छ? अब कानुनी हिसाबले त पूर्ण नै भयो, किन हामीलाई भाषा आयोग ऐनले नै जति सङ्ख्या छ त्यो सङ्ख्यालाई पूर्ण मानेको छ। त्यस कारणले अब सिफारिसमा, वैधतामा कानुनी दृष्टिकोणले त कुनै समस्या भएन। तर अब जुन त्यसको गुणवत्ता भन्छौँ नि, त्यसको गुणस्तरको हिसाबले हामीले अपेक्षा गरेको कस्तो भने संविधानमा प्रदेशगत रूपमा भाषा आयोगको गठन हुनुपर्छ, प्रदेशगत प्रतिनिधित्व हुनुपर्छ भनिसकेपछि किन त्यसले निसन्देह हाम्रो काममा त जुन किसिमको एउटा चिन्तन विश्लेषण गर्ने आधार निर्माण गर्थ्यो, त्यो कुरा त अपूर्ण भएको अनुभूति हामीले पनि गरेका छौँ। तर कानुनी हिसाबले त्यसमा कुनै प्रश्न भएन। जस्तै अब यो प्रदेशका सबै प्रदेशको भाषिक प्रतिनिधित्व हुने गरी विज्ञहरूको एउटा भनौँ न आयोग गठन गर्ने भनेर संविधानमा व्यवस्था छ। हुन किन सक्दैन? यसमा के अवरोध छ? राजनैतिक दलीय अवरोध अथवा के कारणले चाहिँ गठन हुन नसक्या हो? तपाईँहरूले चाहिँ यस विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ कि छैन? ध्यान आकृष्ट गराएका छौँ। हामीले प्रतिवेदनहरूमा पनि त्यो कुरा सिफारिस गरेका छौँ। सामान्य राष्ट्रपतिज्यू, नेपाल सरकारका जति पदाधिकारीहरू हुन्छ, सम्बद्ध पदाधिकारी, उहाँहरूलाई पनि हामीले समय समयमा यो कुराको औचित्य पुष्टि हुने गरिकन अनुरोध गरेकै अवस्था हो। तर एउटा कुरो के बुझ्नुपर्छ हामीले भने यसको संविधान निर्माणको समयमा यसको लागि चाहिने जो छनौटका आधार छन् ती अत्यन्त कठोर छन्। कठोर किनभने भाषामै त्यो योग्यता प्राप्त गरेको हुनुपर्ने, प्रदेशको प्रतिनिधित्व हुनुपर्ने, अनि अरू पनि अब त्यसका जुन सक्षमताका किटानी गरेका आधार छन् ती आधारको पनि केही त्यसमा चाहिँ अब जुन किसिमले संविधान निर्माण गर्न अत्यन्त महत्त्वाकाङ्क्षी ढङ्गले त्यसको एउटा अपेक्षा गरियो। तर पछि मान्छेको उपलब्धताको हिसाबले नि, किन प्रदेशगत रूपमा त्यो व्यक्ति उपलब्ध हुनु पर्यो, त्यसले भाषा जानेको हुनु पर्यो, योग्यता हुनु पर्यो, अनुभव हुनु पर्यो। त्यो कारणले पनि एउटा हुनसक्छ। अर्को कुरो मलाई के लाग्छ, कहिलेकाहीँ अब राज्यको इच्छा शक्तिको कुरा पनि हो यो, होइन? इच्छा शक्ति भाषाप्रतिको कति प्रतिबद्धता थियो, कति प्रतिबद्धता छ भन्ने कुरामा कहिलेकाहीँ अलिक उदासीनता पनि हुनसक्छ। अब त्यो मैले व्यक्त गर्ने भन्दा पनि एउटा अनुभूति गरेको कुरा चाहिँ अलिक उदासीनता पनि के अर्थमा त्यसको कारक हुनसक्छ। भाषाप्रतिको राज्यले संविधान सम्मत जुन दायित्व निर्वाह गर्नुपर्ने थियो त्यो पुरा गर्नुपर्नेमा चाहिँ हामी अझै पनि विश्वस्त छौँ, गर्नुपर्छ नै। तर अब बिचमा किन भएन भन्ने कुरामा चाहिँ अब केही कुरामा चाहिँ राज्यले जुन एउटा अग्रसरता देखाउनु पर्ने थियो त्यसमा केही कतै कमजोरी देखिन्छ। तपाईँले भने जस्तै यो तोकिएका मापदण्ड पुगेका व्यक्तिहरूको अभाव चाहिँ त नहुन सक्छ,
किनभने अब ती आधारहरू तय गरे नै त्यो संविधानमा व्यवस्था गरिएको होला। उमेरको हिसाबले गाह्रो भएको छ। विज्ञकै अभावको हिसाबले भन्दा अलि अपत्यारिलो हुन सक्ला। तपाईँले भने जस्तै सरकारको उदासीनता, राज्यको उदासीनताका कारण यो यसरी नै चलिरहेको छ भन्ने हिसाबले पनि त्यो भएको हुनसक्छ। त्यो नहुनुपर्ने, मैले त अब त्यस्तो चाहिँ भनौँ न मेरो व्यक्तिगत हिसाबले त्यो नहुनुपर्ने जस्तो लाग्छ। तर जस्तो उमेरको कुरा छ कि त्यहाँ उमेरको अहिले पनि जुन भनौँ न आधार छ नि, त्यहाँ उमेर पनि किटानी गरिदियो, त्यो योग्यता नि किटानी गरिदियो, प्रदेशगत भाषाको ठ्याक्कै खोजे जस्तो मान्छे कहिलेकाहीँ मैले भने त्यो चाहिँ त्यही कारण चाहिँ नहुन सक्छ। तर एउटा कारण चाहिँ देखिने हिसाबले त्यो पनि छ। तर त्यसको लागि अलिकति सघन किसिमको विश्लेषण गरेर पहल गरे भए मान्छे छन् एकदमै, त्यसमा विज्ञहरूको अभाव छैन। तर त्यसको लागि अलिकति केही गृह कार्य चाहिँ गर्नुपर्ने थियो। तर मैले एउटा अनुरोध गर्नै पर्ने, यो कुराको एकदम आपूर्णको लागि हामीले के गर्यौँ भने रणनीतिक रूपमा हरेक प्रदेशमा त्यो भाषाका लब्ध प्रतिष्ठित शीर्ष व्यक्तिहरूलाई हामीले भाषाको सल्लाहकारमा त्यसरी उहाँहरूलाई समायोजन गऱ्यौँ। अनि उहाँहरूको सेवा लिएर हामीले प्रदेशगत रूपमा जो चाहिँ सदस्यले दिनुपर्ने सेवालाई चाहिँ हामीले विज्ञहरूबाट त्यसरी पूर्णता दिएको अवस्था हो। उहाँहरूबाट राय सल्लाह हरेक प्रदेशको उहाँहरूकै प्रतिवेदनको आधारले उहाँहरूकै संलग्नताबाट भाषाका वक्ताहरू, भाषाका जति सरोकारवाला छन् समुदाय, त्यहाँको राजनीतिक पदाधिकारी सबैसित अन्तर्क्रिया गरेर हामीले स्थानीय तह प्रदेशमा अत्यन्त सघन छलफल विश्लेषण गराएर त उहाँहरूकै माध्यमबाट चाहिँ त्यो कुरा उठान गरेर अनि आयोगको सिफारिससम्म पुगेको अवस्था हो। आयोगले यो प्रादेशिक तहमा यो भाषा सिफारिसको कुरामा हामी केन्द्रित हौँला, त्यसमा आउँला। त्यसभन्दा पहिले प्रादेशिक तहमा आफ्नो संरचना विस्तारको कुरा के छ? त्यसलाई संविधानमा त्यो कुरा छ। तर अब त्यसमा के भने अब नेपाल सरकारको हामीले अब स्रोतका कारणले अथवा अन्य कारणले तत्काल यो कुरा चाहिँ अगाडि बढाउन सकिन्न भन्ने किसिमको एउटा चाहिँ त्यो बुझाइ भयो। त्यही भएर हामीले प्रदेशगत रूपमा पनि यसलाई विस्तार गरौँ र अहिलेको जो हाम्रो कार्यप्रणाली छ त्यसलाई सुदृढ गर्न सकिन्छ भन्ने हिसाबले आयोगले पहल गरेकै हो। तर विभिन्न कारणले चाहिँ त्यसले पनि पूर्णता पाएन भन्दाखेरि अब आयोगको जुन बनोट छ गठनमा पनि केही कुराहरू कमी रह्यो र आयोगको जुन विस्तार छ त्यो विस्तारमा कमी भएको कारणले हामीले चाहिँ त्यही विकल्पको रूपमा प्रदेशगत रूपमा विज्ञहरूलाई नै हामीले बढी जिम्मेवारी दिएर अब काममा चाहिँ अझ मलाई लाग्छ एकदम निखार आयो, पूर्णता आयो, पूर्णता प्राप्त भयो। उहाँहरू फेरि अब नेपालमा सबैले हामीले सम्मान गर्ने व्यक्तित्वहरू नै हुनुहुन्छ, त्यो कुरा चाहिँ भयो। तर जुन आधिकारिक रूपमा हाम्रो गठन प्रक्रिया छ त्यसमा चाहिँ के अपूर्णता रहेकै हो। तपाईँले नेतृत्व गर्नुभएको 5 वर्ष भयो, 1 वर्ष बाँकी छ। यो 5 वर्षको अवधिमा तपाईँ 2 जना मात्रै हुनुहुन्छ। यसबीचमा आयोगले गरेका महत्त्वपूर्ण काम के हो? एउटा कुरा त अब हामीले भाषाप्रतिको सचेतना, भाषालाई विषयवस्तुको रूपमा अगाडि सार्नुपर्छ भन्ने जुन एउटा चाहिँ हाम्रो पहल रह्यो सङ्घ प्रदेश स्थानीय तहमा भाषाको जागरणमा चाहिँ हामी सफल भएछौँ। जागरण भनेको हामीले हरेक भाषाको, हरेक समुदायको स्थानीय तह प्रदेशमा र सङ्घमा पनि अत्यन्त सघन अन्तर्क्रिया गरेर भाषा पनि केही महत्त्वपूर्ण कुरा रहेछ भन्ने किसिमको त्यो अनुभूति चाहिँ हामीले गराउन सकेका छौँ। एउटा चाहिँ भनौँ न अब जनस्तरबाट धेरै राम्रो चासो बढेको छ। तर त्यसलाई हामीले अब सम्प्रेषण गर्ने कुरामा भाषाको संरक्षणको लागि हामीले हरेक भाषालाई पहिचान गरेर कुन भाषा चाहिँ सङ्कटमा छ त्यसको लागि के गर्नुपर्छ भन्ने ती पनि अब एउटा विषयवस्तुको आधारले हामीले सबै भाषाको विवरण तयार गरी प्रधान पक्ष के हो अहिलेको लागि भने चाहिँ त्यो सङ्कटमा परेका भाषालाई जोगाउने काम पनि गरेका छौँ। हामीले 70वटा भन्दा बढी भाषामा प्रत्यक्ष रूपमा काम गरेर त्यसको संरक्षण, सम्वर्धन र विकासको काम गरेका छौँ। अर्को मातृभाषाकै लागि पनि हामीले मातृभाषाको स्तर पहिचान गर्ने, त्यसका प्रयोगका सम्भावनाको खोजी गरेर नेपालमा विद्यालय तहमा मातृभाषालाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा पनि एउटा सघन त्यो किसिमको विश्लेषण भएको छ। र अब हामीले त्यो अनुसार अध्ययन अनुसन्धान गरेर नेपालमा भाषाहरूको एउटा चाहिँ विवरणको हिसाबले, त्यसको जानकारीको हिसाबले हामीसित अत्यन्त सघन त्यो किसिमको प्रणाली चाहिँ स्थापित गरेका छौँ। अब सरकारी कामकाजकै भाषामा पनि अब यो कुरा धेरै जटिल थियो, हामीसित तथ्याङ्क थिएन। हामीले 2068 सालको जनगणनाको तथ्याङ्कलाई आधार बनाएर त्यसको फेरि कच्चेबारीमै हामी विश्लेषण गरेर हामीले हरेक पालिकाको तथ्याङ्क तयार गऱ्यौँ होइन। त्यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। हामी तथ्याङ्क यहाँलाई मैले अघि पनि देखाएको थिएँ। हामीले तथ्यपरक हिसाबले त्यसमा केही अपूर्णता होला, केही सुधार गर्नुपर्ने होला र फेरि हामीले दिएका सिफारिसहरू यदि त्यस्तो छ भने फेरि नयाँ जनगणनामा त्यसको ठुलो अन्तर आयो अथवा कुनै किसिमको संशोधन गर्नुपर्ने देखियो भने त्यो पनि हामीले सिफारिस गरेका छौँ। त्यसलाई हामीले खुला रूपमा अबको जनगणनाले कुनै कुरा चाहिँ त्यसमा थपघट गरेको छ, कुनै नयाँ ध्यान दिनुपर्ने छ भने त्यो कुरामा चाहिँ पुनरावलोकन हुन्छ भनेर त्यो पनि भनेका छौँ। त्यसले गर्दा हामीले एउटा ढङ्गले तथ्याङ्कको आधार, जनस्तरमा हाम्रो चाहिँ सम्पर्कको एउटा सुदृढ स्थिति र राजनीतिक रूपमा पनि हामीले
भाषाको विषयमा ध्यान आकृष्ट गराएका छौँ, तर कार्यान्वयनमा चाहिँ अझै पनि अब केही कुराहरू सुनिश्चित हुनुपर्ने छ। 68को जनगणनाले नेपालमा 123 भाषाभाषी अथवा त्यो रहेको भनेर भन्यो। पछाडि चाहिँ भाषा आयोगले हामीले थप भाषाहरूको पहिचान गऱ्यौँ भन्यो, त्यसले गर्दा 131 भनेर भनिएको छ। यो 131 भाषामध्ये नेपालमा बोलिने लिपि भएका भाषा कति छन्? अब लिपिको हिसाबले चाहिँ अब अहिले नेपालमा 14वटा लिपि चाहिँ प्रयोगमा आएको देखिएको छ होइन। 14वटा लिपिहरू चाहिँ अभ्यासकै रूपमा देखिन्छ, तर के भने एउटा भाषाको छुट्टै एउटा लिपि हुन्छ भन्ने छैन। धेरै भाषाले एउटा लिपि प्रयोग पनि गर्न सक्छन्। अब कतिपय भाषाले चाहिँ 2-3 लिपि प्रयोग गरे पनि देखिएको छ। उनीहरूको एउटा चाहिँ शास्त्रीय हिसाबले परम्परागत रूपमा चाहिँ प्रयोगमा आएको लिपि पनि चलन चल्तीमा छ र साथसाथै अहिले चाहिँ देवनागरी लिपिको पनि प्रयोग भएको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि लिपिकै बारेमा त खास ठुलो अहिले तत्कालै अब समस्या छैन, किनभने फेरि अब जुन भाषामा लिपि छैन त्यसले लिपि बनाउने कुरा पनि रहँदैन। अहिले त लिपि भने त त्यो उसले प्राप्त गरेको एउटा चाहिँ लेख्य परम्परा हो नि त। जुन भाषामा लेख्य परम्परै विकसित भएको थिएन अथवा भएको छैन भने त्यसलाई अहिले हामीले कृत्रिम किसिमको लिपि बनाउन त सक्दैनौँ। भएकै लिपिलाई हामीले प्रयोग गरेर त्यसलाई आत्मसात गर्ने कुरा हो। तर कतिपय भाषाहरूको एउटा संरक्षण गरेर परम्परागत लिपिमा पनि अभ्यास भएको छ, त्यो चाहिँ एउटा राम्रो हामीलाई सकारात्मक पाटो हो। अब भाषिक विविधताको हिसाबले त अब धेरै भाषाहरू मौखिक परम्परामै आधारित छन्, तिनीहरूको लेख्य परम्परा कम छ। करिब अहिले पनि हेर्नुहुन्छ भने 131वटा भाषामध्ये अहिले 70 भन्दा बढी भाषामा त सुदृढ रूपमा लेख्य परम्परा विकसित भएकै छैन। 70 भाषामा लेखिन्छ होइन, लेख्य परम्परा बनेकै छैन, बनेको छैन। वर्ण निर्धारणको लागि चाहिँ हामीले केही जस्तै अब विश्वविद्यालयको प्राध्यापकजीहरूसित अब सल्लाह गरेर उहाँहरूकै आफ्नो क्रियाशीलताबाट पनि करिब 65वटा भाषामा चाहिँ वर्ण निर्धारण भएको छ होइन, 65 निर्धारण भएको छ। अब वर्ण निर्धारण हुँदैमा त्यो लेख्य परम्परा त्यसले स्थापित गरेको अवस्था पनि छैन, किन कतिपय कुरामा त्यसलाई एउटा नयाँ सिलसिलाबाट उनीहरूको जीवन प्रणालीमै त्यो भाषा जोडिनु पऱ्यो नि त। त्यस कारणले गर्दा यो कुरा चाहिँ समय पनि लाग्छ, तर सुरुवात भएको छ। अहिले 65वटा भन्दा बढी भाषाको लेख्ने क्रम अगाडि बढेको छ, लेख्य परम्पराको सुरुवात भएको छ। अब मौखिक परम्परालाई पनि हामीले त्यतिकै सम्मान गर्छौँ, किन लोक साहित्य यो गाथाहरूको त मौखिक परम्परा नै सबभन्दा ठुलो आधार हो। त्यस कारणले हामीले लोक साहित्यलाई, लोक परम्परा, लोकवार्तालाई नराम्रो मान्ने कुरा छैन, त्यो त सदाकाललाई रहनु पर्यो। तर लेख्य परम्परा पनि सँगसँगै जानुपर्छ भन्ने हिसाबको अहिले सरकारी कामकाजको प्रयोजनको लागि किन अभिलेख राख्दा त लेख्य परम्परा चाहियो त्यहाँ हो। त्यस कारणले लेख्य परम्परालाई पनि हामीले छनौटको एउटा आधार बनाएका छौँ। अब हामी चाहिँ यो आयोगले यो बुझाएको प्रतिवेदनमा जुन सिफारिस गरिएका भाषा छन् यसमा केन्द्रित हौँ। यसमा चाहिँ प्रदेश 1मा नेपाली, मैथिली र लिम्बू भाषा। नेपाली त अब नेपाली भइहाल्यो, यो आम भाषा भइहाल्यो। त्यसमा चाहिँ 2वटा भाषामा चाहिँ मैथिली र लिम्बू भाषा उल्लेख छ। त्यस्तै गरी प्रदेश 2मा चाहिँ मैथिली, भोजपुरी र बज्जिका भाषा सिफारिस भएको छ। बागमती प्रदेशमा तामाङ र नेवार भाषाको सिफारिस गर्नुभएको छ भने यो गण्डकी प्रदेशमा मगर, गुरुङ, भोजपुरी भाषा भनेर भएको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशमा थारू र अवधी, कर्णाली प्रदेशमा मगर भाषा, त्यस्तै गरी सुदूरपश्चिम प्रदेशमा डोटेली, थारू भाषाको सिफारिस। यसै गरी यति 12वटा भाषा सिफारिस गरिएको छ। भाषा आयोगले यो भनेको कामकाजी भाषा भनेको सरकारी कार्यालयहरूमा नेपाली भाषासँगै अतिरिक्त भाषाको रूपमा, कामकाजी भाषाको रूपमा प्रयोग गरियोस् भन्ने सिफारिस हो। कतिको सम्भव छ? संविधानले त्यो कुरा अपरिहार्य गरेको छ, त्यसमा अब सम्भव असम्भवको कुरै आएन। त्यो त हामीले प्रतिबद्ध भएर लाग्ने कुरा हो। सम्भव भएर हामीले सिफारिस गरेका छौँ। फेरि हामीले के गर्यौँ भने राज्यलाई अथवा कुनै पनि प्रणालीलाई चाहिँ बोझ नहोस् भनेर न्यूनतम नगरी नहुने जो सक्षमताको दृष्टिकोणले जनसङ्ख्याको आधारमा तत्कालै अग्रस्थानमा देखिएका भाषा छन् त्यसलाई मात्रै सिफारिस गरेका छौँ होइन। त्यहाँ अब त्यसको लागि चाहिँ हामीले अरू भाषालाई विकासको क्रममा अगाडि लाने, उनीहरूको जनघनत्वको विस्तारको हिसाबले त्यो प्रक्रिया त अगाडि जाने सधैँ छ। तर हामीले तत्काललाई जुन भाषा चाहिँ जनताको एउटा जीवन प्रणालीमा जोडिएको तत्कालको एउटा उसले आफ्नो भाषाको स्वरूप ग्रहण गर्छ त्यसलाई चाहिँ हामीले केही अग्रस्थानमा राखेका छौँ। तर त्यसको अर्थ यो होइन कि अरू भाषा चाहिँ त्यहाँ कम महत्त्वका छन् भन्ने छैन। हामीले 1% भन्दा माथिका सबै भाषालाई
प्रदेशको एउटा परिधिभित्र ल्यायौँ अनि ती भाषाको सूक्ष्म अध्ययन गऱ्यौँ अनि त्यस कारणले चाहिँ ती दुईटा अथवा एउटा भाषा हामीले छानेका छौँ। ती भाषा छानिनुको अर्थ के हो भन्दाखेरि हामीले चाहिँ ती भाषा तत्काललाई काम प्रक्रिया अगाडि बढाउनलाई चाहिँ केही अर्थमा चाहिँ सक्षम छन्, तर त्यसको काम चाहिँ धेरै गर्नुपर्छ भनेको हो। कतिपय भाषामा लेख्य परम्परा एकदमै सुदृढ छ, जस्तै मानौँ अब तपाईँले भन्दाखेरि लेख्य परम्परा राम्रो भएको मैथिली भाषा भयो, लिम्बू भाषा भयो, त्यस्तै अरू नेपाल भाषा भयो, त्यस्तै अब अवधी भाषा भयो, ती कुराहरूको बारेमा अरू भाषाले धेरै अभ्यास गरेका छन्। तर अब देखिने किसिमले यी केही भाषाहरू चाहिँ लेख्य परम्परा निकै सबल भएको देखिन्छ। भोजपुरीले पनि अहिले धेरै राम्रो पहल गरेको देखिन्छ। तर अरू भाषाहरूमा अझै पनि हामीले यसमा चाहिँ केही पहल गर्नुपर्ने भने चाहिँ अब भाषाको नीतिको हिसाबले हामीले चारवटा काम गर्नुपर्ने हुन्छ। पहिलो कुरो चाहिँ कुन भाषा हो भन्ने छनौट गर्नु पर्यो, छनौटको आधार चाहियो। पहिला भाषालाई पनि छान्नु पर्यो नि त, होइन? त्यसै भाषाको कुन स्वरूपमा हामी जान्छौँ त्यो भाषाको छनौट हुनु पर्यो। दोस्रो कुरो भाषाको स्तरीकरण, त्यसको व्याकरण सही छैन, शब्दकोश सही छैन, विद्यालयमा प्रयोगमा सही छैन, कुन स्तरमा त्यो अहिले अभ्यासमा छ भन्दाखेरि पठन पाठनको आधार होला, त्यसको चाहिँ लेख्य परम्पराको लेखन प्रणालीको त्यसको अभिलेखनको आधार होला, त्यो स्तरीकरणको आधारलाई हामीले लियौँ। अर्को त्यसको कार्यविस्तार भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनटै कुरा सरकारी कामकाजको भाषा भनेपछि हामीले जीवनका सम्पूर्ण अङ्गमा त्यो भाषा जोडिनुपर्ने हुन्छ। त्यस कारणले अब कार्यपालिकामा राज्यसँग जोडिएका विभिन्न कामहरूमा हो त्यो प्रयोग हुनु पर्यो, त्यसको अभिलेखन हुनु पर्यो। त्यस कारणले त्यसको सक्षमता सुनिश्चित गर्नु पर्यो। र त्यसपछि हामीले के भन्यो भने ती जो काम छन् त्यसलाई चाहिँ विस्तार गर्ने, विस्तार भनेको पालिकासम्म पुग्नु पर्यो, समुदायसम्म पुग्नु पर्यो भन्दाखेरि हरेक त्यहाँको वक्ताको जीवनमा त्यो जोडिनु पर्यो। त यी चारवटा प्रमुख आधारलाई हामीले चाहिँ विश्लेषणको एउटा धरातलमा राख्यौँ। त्यसको आधारले 1% बढी भाषालाई चाहिँ सूक्ष्म विश्लेषण गऱ्यौँ र तत्काल केही जनसङ्ख्याको हिसाबले अग्रस्थानमा रहेका भाषालाई चाहिँ सिफारिस गरेका छौँ। तर अरू भाषालाई पनि हामीले सिफारिस गऱ्यौँ। सरकारी कामकाजको भाषा भनेका पूर्ण प्रयोगको हिसाबले चाहिँ यी भाषालाई अगाडि सारिएको हो, तर त्यहाँ अरू चाहिँ त्यसको निश्चित क्षेत्र र निश्चित कार्यको लागि ती भाषालाई चाहिँ सरकारी कामकाजै भाषा मान्ने गरिकन हामीले त्यो पनि सिफारिस गरेका छौँ। त्यहाँ दोस्रो अंशमा हेर्नु पऱ्यो भने साथै भन्नेमा चाहिँ हामीले सुरु गरेर अरू भाषालाई चाहिँ हामीले प्रदेशका कामकाजका भाषा हुन्, सरकारी कामकाजमा ती प्रयोग हुन्छन्, तर तिनको तत्कालको विकास क्रम चाहिँ पूर्ण नभएको कारणले कहीँ जनसङ्ख्या होला, कहीँ चाहिँ अरू विकास होला, तिनलाई अगाडि सारेर तिनको सुदृढीकरण गर्यो भने ती पनि सरकारी कामकाजमा निसन्देह प्रवेश गर्छन् भन्ने हिसाबले त्यो लचिलो प्रणालीमा हामी गएका छौँ। तपाईँले भने जस्तै यी तपाईँले जति पनि आधार र मापदण्ड भन्नुभयो नि, यस्तो विद्यालयमा पठन पाठनको कुरा होला, त्यो बुझ्ने आम बुझाइमा त्यो सहज हुने कुरा होला र त्यसको लेख्य प्रणाली विकसित भएका कुरा, यी सबै मापदण्ड यी 12वटा भाषाले पुरा गरेको छ? सबैले सबै गरेको छैन। तर अब के भने त्यो क्रम सुरु गर्नु पर्यो। अब यहाँ हाम्रो कस्तो छ विकासको प्रक्रिया हेर्ने भने सबै कुरा पुरा भएपछि गर्ने भन्ने कुरा त्यो त असम्भव हुन्छ, कहीँ पनि दुनियाँमा त्यो भएको छैन। हामीले के गर्ने कमसेकम त्यसलाई त्यो जिम्मेवारी दिने, जिम्मेवारी दिएपछि त्यसलाई त्यो त अब पौडिन त सिकाउनु पऱ्यो नि त्यो भाषालाई। त्यो किसिमले त्यसलाई एउटा क्रमागत रूपमा त्यो जिम्मेवारीको अनुभूति पनि गराउँदै लाने, त्यसमा खास गरी वक्ता र समुदायको सर्वोपरि भूमिका रहन्छ, उहाँहरूलाई क्रियाशील गर्ने, राज्यको दायित्व पनि पुरा गर्नुपर्ने, सक्षमताका आधार त निर्माण गर्नु पऱ्यो। त्यस कारणले सक्षमता हामीले तोकेका छौँ। त्यहाँ हरेक भाषा सरकारी कामकाजको पूर्ण प्रयोगको भाषा बन्नको लागि कुन कुन कुराहरू पुरा गर्नुपर्छ भनेर हामी त्यसमै तोकेका छौँ। त्यो कुरा प्रदेशले पनि पुरा गर्नु पऱ्यो, सङ्घले पनि पुरा गर्नु पऱ्यो र स्थानीय तहमा हामीले 1%भन्दा जो थोरै वक्ता भएको भाषा छन् तिनलाई चाहिँ सरकारी कामकाजमा पूर्ण प्रयोगको हिसाबले सम्भव छ भने पूर्ण प्रयोगमा, होइन भने निश्चित क्षेत्र निश्चित कामको लागि चाहिँ त्यो किसिमको किटानी गर्नुपर्छ भनेर चाहिँ हामीले स्थानीय तहलाई पनि त्यो सिफारिस गरेका छौँ। जस्तै शिक्षाको माध्यम भाषा, मातृभाषाबाट पढाए पनि सरकारी कामकाजको भाषाको लागि जग बन्छ भन्ने पनि सिफारिसमा आएको छ। जस्तै यो कार्यान्वयनको लागि चुनौतीपूर्ण भनिन्छ, जनशक्तिदेखि त्यो सबै संरचना व्यवस्थापनको लागि त निकै धेरै चुनौती देखिन्छ। यसको लागि कसरी व्यवस्थापन हुन सक्छ? व्यवस्थापनका दुईटा आधार छन्। एउटा आधार चाहिँ हामीले के भनेको छौँ भने हरेक प्रदेशलाई कमसे कम भाषाकै लागि जिम्मेवारी निर्वाह गर्ने प्राविधिक रूपमा जुन अब अहिलेको एउटा केही रिक्तता केही अपूर्णता छ त्यसलाई सम्बोधन हुने गरिकन प्रदेशको भाषा प्रतिष्ठान अथवा भाषा आयोग के बनाउने हो त्यो चाहिँ हामीले त्यस्तो धेरै अब यही भन्ने छैन। तर कमसेकम प्रदेश तहमा
त्यो किसिमको सेवा दिने, सुसूचित गर्ने र प्राविधिक रूपमा सक्षमता विकास गर्ने एउटा आधिकारिक संस्था चाहियो। त्यो कुरा पनि हामीले हाम्रा प्रतिवेदनहरू, वार्षिक प्रतिवेदनमा नै उल्लेख गरेकै छौँ। दोस्रो कुरो, अब त्यसमा जनशक्तिको विकास, स्रोत साधनको प्रतिबद्धता यो त चाहियो त्यहाँ, होइन? राज्यले, मैले भने नि, यदि राज्य चाहिँ अब त्यसमा अलिक उदासीन हुने हो, यी भाषा चाहिँ अहिले किन चाहिए, हामीलाई काम चलेकै छ, यो कुरा चाहिँ नहुने थियो, आयोगले थुपर दियो भन्ने भयो भने संविधानको भावनाअनुसार त्यो कुरा मिल्दैन। संविधानले खोजेको कुरा चाहिँ संहिताको कार्यान्वयन भनेको भाषाको पुनर्वितरण पनि हो। भाषाको पुनर्वितरण नभइकन संहिताको पूर्णता हुँदैन। मौलिक भाषा अथवा नेपालमा जति पनि भाषाभाषी बोलिन्छन् त्यसको संरक्षण, सम्वर्धन, प्रवर्धनका लागि भनेर भाषा आयोग गठन भयो, संविधानले व्यवस्था गर्यो। संविधानले व्यवस्था गरेको त्यही भाषा आयोगलाई पूर्णता दिन त सरकारले उदासीन भयो भनेर भन्नुहुन्छ भने अब यसले चाहिँ यो स्थानीय तहमा, प्रदेश तहमा यति धेरै यो संरचना बनाउनु सरकारले यसलाई कसरी थान देला र यो कार्यान्वयन होला? यस्तो, अब अहिले सुरुमै हामीले नकारात्मक सोचबाट यो कुरा चाहिँ अगाडि सारेकै छैनौँ। हामी त के भने अत्यन्त अपेक्षा गरेर एउटा आश लाग्दो अवस्थाबाट यी सिफारिस भएका छन्। राज्यले संविधानको पालना गर्छ, संविधानको भावनाअनुसार काम गर्छ, ती कुराको दायित्व निर्वाह हुन्छ भन्ने नै हाम्रो अपेक्षा हो। त्यस कारणले अहिले हामीले शङ्का गरेर त्यो किसिमको त्यो जुन एउटा दायित्वको निर्वाह हुन्न भन्ने कुरामा त कुनै हामीलाई शङ्कै छैन, पूर्णता प्राप्त गर्छ। तर कुरा कहाँ, त्यसलाई चाहिँ सहज गर्ने हिसाबले हामीले सरकारलाई पनि सिफारिस गरेका छौँ। तर नि तपाईँसँग ठ्याक्कै 2 वर्ष पहिला हामीले एउटा संवाद यसैमा गरेका थियौँ। प्रतिवेदन आयोगले बुझाए, यो जुनसुकै भाषा आयोगको मात्रै कुरा भएन, जुनसुकै आयोगले बुझाएका प्रतिवेदन पनि कार्यान्वयनमा जानेर पनि समस्या छ, हरेक ठाउँमा समस्या छ, कार्यान्वयन नहुने समस्या छ। अब भाषा आयोगले चाहिँ बुझाएका प्रतिवेदन कति कार्यान्वयन भएको छन् त? कार्यान्वयनको अवस्था त्यति धेरै आश लाग्दो छैन। अब केही कुरा चाहिँ बाध्यकारी अवस्थामा, केही कुरा चाहिँ अब सरकारको चाहनाअनुसार नै भएका छन्। अब सबै कार्यान्वयन भएको छैन भन्ने कुरा पनि होइन, केही राम्रा कुरा पनि छन्, केही कुरा चाहिँ आश लाग्दा पनि छन्, तर केही कुरामा उदासीनता पनि छ। जस्तै भनौँ, अब हामीले यही अब नेपालमा सरकारी कामकाजको भाषा यो भनेर त्यो चिनाइसकेपछि सरकारी कामकाजको भाषामा त्यसको पूर्ण प्रयोग हुनु पर्यो। त्यो कता कता अलिकति विचलन आएको छ। त्यस्तै गरिकन अब नेपाल उत्पत्तिका भाषालाई चाहिँ हामीले विशेष ग्राह्यता दिनुपर्छ। नेपाल उत्पत्तिका भाषालाई चाहिँ हरेक कुराको व्यवस्थापन, विकासको लागि चाहिँ सरकारबाट पहल हुनुपर्छ भन्ने कुरा हामीले भने छौँ। तर अब सरकारी कामकाजको भाषाको प्रयोग गर्दा वा त शिक्षामा त्यसको विस्तार हुँदा अथवा अरू कुनै पनि हाम्रा संयन्त्रमा अभिलेखन गर्दा पनि त सरकारी कामकाजकै भाषा चिनाएको संविधानको आधारमा चाहिँ जो भाषालाई चाहिँ संविधानले यो हो भनेर चाहिँ भनेको छ, त्यो भाषाको मात्र प्रयोग भएको छैन। त्यस कारण हामीलाई के भने अब कतै कता सरकारलाई पनि सचेत गराउनु पर्ने छ। भाषा आयोगको कर्तव्य भनेको खालि दोष दिने, आक्षेप लाउने होइन कि हामीले नेपाल सरकारलाई सहज गरिदिने पनि हो। कहाँनिर के पुगेन, के कुरा गर्दा चाहिँ संविधानको पालना हुन्छ, के कुरा गर्दा हाम्रो विकास हुन्छ। किन यो त संज्ञानको विकासको कुरा पनि हो नि। भाषा भनेको खालि एउटा चाहिँ औपचारिकता मात्रै होइन, यो त हाम्रो समृद्धि, विकास र हाम्रो विगतको र भविष्यको अन्तर सम्बन्ध पनि जोड्नु हो यसले। त्यसर्थमा हाम्रो अहिलेको बुझाइ भनेको सकारात्मक नै छ। सरकारले यसको पालना गर्छ, यो अनुसार अगाडि बढ्ने एउटा बाटो हामीले खोलिदिएका छौँ। फेरि कार्यान्वयनका आधार पनि हामीले दिएका छौँ। कुन कुन आधारमा, जस्तै कानुन बन्नु पर्यो, संस्थागत विकास गर्नु पर्यो, सक्षमताको सुनिश्चितता हुनु पर्यो, यी सबै कुराको एउटा कानुनी आधार पनि त्यहाँ छ। र साथसाथै अब वक्ताहरूले पनि क्रियाशील हुनु पर्यो। जस्तै पुस्तान्तरण हामीले जीवन्त भनेका छौँ। भाषामा जीवन्त छैन भने त्यो सरकारी कामकाजमा जानै सक्दैन। जीवन्ता भनेको पुस्तान्तरण हुनु पर्यो नि। एउटा पुस्ताले बोल्ने, अर्कोले चाहिँ नबोल्ने भन्ने त्यो त भएन नि। हरेक भाषा पुस्तान्तरण भएर जीवन्ता सुनिश्चित भएको आधारमा चाहिँ त्यो सरकारी कामका सबल भाषा हुन्छ। त्यसको लेख्य कुरा छँदैछ, तर घर परिवारमा, समाजमा, समुदायमा त त्यो भाषा त सशक्त रूपमा उपस्थित हुनु पर्यो। हो, त्यो भएन भने त सरकारी कामकाजको भाषाको अर्थै छैन। यसले गर्दाखेरि समुदायको पनि प्रतिबद्धता चाहियो, राज्यको पनि प्रतिबद्धता चाहियो, र त्यसलाई चाहिने जति सम्भाव्य अरू वातावरण निर्माणका कुरा छन् त्यो त एउटा कानुन सम्मत हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। अङ्ग्रेजी भाषालाई हाम्रो संविधानले कुनै ढङ्गबाट पनि चिन्दैन, अहिलेको संविधानले चिनाएको छैन, चिन्दैन। तर यसलाई एक हिसाबले त्यो सबैतिर समकक्षी भाषाको रूपमा पनि प्रयोग गरिँदै आएको छ। तर यहाँले भने जस्तै हाम्रो त्यो मौलिक भाषाहरूलाई, हाम्रो मातृभाषाहरूलाई किन त्यति धेरै त्यो प्रवर्धन, संरक्षणको लागि त्यो पहल हुन नसक्या होला? अब यसमा चाहिँ अलि मनोवैज्ञानिक कुरा पनि छ। मनोवैज्ञानिक कुरा कस्तो भन्दाखेरि हामीले जो एउटा शक्तिको भाषा
र भाषाको शक्ति भन्छ क्या होइन, शक्तिको भाषा र भाषाको शक्ति होइन, यी दुइटै कुराको अनुभूति नगरेर पनि हो। किनभने भाषाको शक्ति पनि चिनेन त्यसले होइन, राज्य प्रणालीले। हामीले भनौँ म जस्ता मान्छेले जिम्मेवारी लियौँ तर शक्तिको पहिचान गरेनौँ नि, भाषामा कति ताकत हुन्छ भन्ने कुराको हामीले पारखै गरेनौँ नि। किन भाषालाई चाहिँ यो काम लाग्दैन, यसको कुनै अर्थ छैन भनेर चाहिँ हामीले जुन किसिमले एउटा चाहिँ त्यो लासारी देखाइरहेछौँ त्यो पनि एउटा कारक हुनसक्छ होइन। किन भाषाको ताकतै बुझाएको छैन भने त्यसले त्यसमा केही गर्दैन होइन। अनि अर्को भाषाको ताकत बुझी भाषालाई उसले चाहिँ सम्मान गर्छ, त्यसलाई अगाडि सार्छ। जस्तो कतिपय जनगणनामा यो कुरा आएको छ क्या, जनगणना हुँदाखेरि त्यो मान्छेले भाषा लुकायो, मेरो भाषा के हो भन्ने नि चिनाएन। अनि अहिले चाहिँ अब सरकारी कामकाजमा मेरो भाषा परेन भन्ने पनि गुनासो आएको छ नि त। त्यही भएर मैले के भनिरहेको छु भने पहिला तपाईँले भाषाको सम्मान गर्नु पऱ्यो नि। भाषाको जनगणना हुँदा चाहिँ भाषालाई चिनाउनु पऱ्यो, आफ्नो भाषालाई चाहिँ तपाईँले यो भनेर चाहिँ किटानी गरिदिनु पऱ्यो। अनि त्यसले चाहिँ सरकारी कामकाज पनि प्रयोग हुने अवस्था हुन्छ, अरू विस्तार पनि हुन्छ। त्यही भएर भाषा लुकाउने काम गर्नुहुन्न भन्ने पनि एउटा कुरा भयो। दोस्रो कुरा यहाँले भन्नुभयो किन यस्तो हो भन्ने कुरामा चाहिँ बाह्य प्रभाव पनि छ। जस्तै अब विश्वव्यापीकरणको हिसाबले, बजारको कारणले औपनिवेशिक केही संस्कार पनि यसमा जोडिन्छ। किन हामी चाहिँ परामुखी छौँ नि त बढी होइन। अरूको कुरामा चाहिँ अब अङ्ग्रेजी बेगर जीवन चल्दैन, अरूको भाषा बेगर चाहिँ हामी चाहिँ सास फेर्न सक्दैनौँ भन्ने छ नि यहाँ त। यी सबै कारणले के अप्ठ्यारो चाहिँ भएको छ। जस्तै तपाईँहरूले चाहिँ यसलाई आधार बनाउँदा पछिल्लो जनगणना 68 को जनगणनालाई आधार बनायो भन्नुभयो। अब भर्खरै त अब केही समयमै अर्को महिनाबाट जनगणना सुरु हुँदैछ। यत्रो यो दशकको अन्तर त यो अब आउँदो जनगणना पछाडि केही महिना पछाडि तपाईँहरूले चाहिँ यसलाई अझै बाहिर ल्याउनु भएको भए त खास वस्तुगत अवस्था त त्यति बेला आउँथ्यो होला नि त। त्यो 10 वर्ष पछाडिको तथ्याङ्क र 10 वर्ष अगाडिको तथ्याङ्क त फरक पार्छ होला। एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। वास्तवमा त्यसमा हामीलाई अलिक पीडा पनि छ। पीडा कुन अर्थमा छ भने हामीले बिचमा चाहिँ भाषिक सर्वेक्षण गर्ने भने चाहिँ नेपाल सरकारलाई हामी जिम्मेवारीमा आउने बित्तिकै अनुरोध गरेको हो। किन जबसम्म भाषाको सूक्ष्म अध्ययन गरेर भाषिक सर्वेक्षण हुँदैन यी कुराको निश्चित आधार चाहिँ निर्माण हुँदैन होइन। त्यो कुरामा अब त्यति धेरै हामी अब अलिक कमजोर रह्यौँ। हामीले चाहिँ भाषिक सर्वेक्षणको लागि त्यो प्राप्ति गर्न सकेनौँ, त्यो कुरा अगाडि बढेन। अब त्यसपछि संविधानमै किटानी साथ संविधान धारा 287 मा हामीलाई चाहिँ के जिम्मेवारी दिएको छ भन्दाखेरि सरकारी कामकाजको भाषाको निर्धारणका आधार पनि तय गरिदिनु पर्यो, त्यो सिफारिस हुनु पर्यो र कुन कुन भाषा हो भन्ने पहिचान पनि गरिदिनु पर्यो भन्ने कुरा छ त्यहाँ। 5 वर्षमा त्यो गर्नुपर्ने। अब 5 वर्षमा चाहिँ भाषा आयोगले आफ्नै तथ्याङ्क कृत्रिम तथ्याङ्क त बनाउँदैन। त्यसको आधिकारिकता एउटा चाहिँ औपचारिक रूपमा राज्य प्रणालीले सिनाको तथ्याङ्क चाहियो नि त। सिनाको तथ्याङ्क हामीसित भएको 2068 कै तथ्याङ्क हो। तर त्यो तथ्याङ्कमा चाहिँ सोधिएका प्रश्नको जगमा बसेर हामीले त्यसको कच्चेबारी निर्माण गरेर खास गरी तथ्याङ्क विभागको ठुलो सहयोग रह्यो यसमा। उहाँहरूकै सहयोगबाट तथ्याङ्क विभाग भाषा आयोग बसेर हामीले हरेक स्थानीय तहको हरेक जिल्ला तहको चाहिँ तथ्याङ्क निर्माण गऱ्यौँ, तथ्याङ्कको त्यो एउटा चाहिँ आधार तयार गऱ्यौँ। त्यसको जगबाट चाहिँ यो काम भएको छ। तर यसलाई यहाँले भनेको छ के भने अबको जनगणनाले त्यस्तो ठुलो अन्तर आयो भने हामी त्यसमा चाहिँ संशोधन गर्ने र पुनरावलोकन गर्ने हिसाबले त्यो सिफारिस पनि भएको छ। भनेको यसलाई चाहिँ त अब अवश्य पुनरावलोकन त किन हुनसक्छ भने यो 10 वर्षको बिचमा त धेरै अन्तरहरू देखिन सक्छ समाजमा, समुदायमा, त्यो विकासमा, हरेक कुराको विकासक्रममा त्यो पुनरावलोकन हुन सक्ने भनेर भन्नुभयो। प्रादेशिक तहसँगको समन्वय जस्तै यो कार्यान्वयनको लागि मुख्य भूमिका त प्रादेशिक सरकारको पनि हुन्छ, प्रदेश सरकारको हुन्छ। तपाईँ केन्द्रमा त्यही पनि अपूर्ण आयोग छ, प्रादेशिक संरचना छैन। प्रदेश सरकारसँगको समन्वय अथवा उनीहरूले यसप्रति कस्तो भन्छ? प्रदेश अत्यन्त सकारात्मक छ। किन प्रदेशकै कारणले हामीले धेरै कुराहरू गर्न सकेको हो। हरेक प्रदेशबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यहाँको मुख्यमन्त्री, सामाजिक विकास मन्त्रीहरूले एकदमै निरन्तर हामीसित सहयोग त्यो अन्तर्क्रिया गरेर सहकार्यबाट हामीले उहाँहरूसित पनि प्रदेश तहमा धेरै ठुलो अन्तर्क्रियाको एउटा प्रक्रिया अगाडि बढाएको हो। र साथसाथै हामीले स्थानीय तहमा पनि धेरै घुलमिल भएर उहाँहरूको विचार, उहाँहरूको चिन्तनबाटै धेरै कुरा सिकेर यो चाहिँ अगाडि बढाइरहेको छ। प्रदेशमा त हाम्रो संरचनागत रूपमा चाहिँ मैले अघि पनि अनुरोध गरेँ भाषा आयोगको विस्तार हुनुपर्ने भन्ने छ। तर त्यो कुरा चाहिँ अब प्राविधिक रूपमा सम्भव भएन। सम्भव नभएर हामीले चाहिँ प्रदेशको सहयोगबाट चाहिँ यो कुरा गरिरहेको छौँ। प्रदेशको सकारात्मक छ, हरेक प्रदेशले भाषालाई आत्मसात गरेको छ। उहाँहरूले अलिकति प्राविधिक कारणले गर्दाखेरि चाहिँ यो निष्कर्षमा नपुगेको अवस्था मात्रै हो। कानुन निर्माण गर्ने एउटा जिम्मेवारी छ त्यहाँ।
तर अब मलाई लाग्छ यो आयोगको सिफारिस आइसकेपछि उहाँलाई त्यसले एउटा थप आधार दिन्छ अनि त्यसको आधारले चाहिँ यो प्रक्रिया अगाडि बढ्छ। आवश्यक संरचना पूर्वाधार निर्माणको लागि एउटा बाटो तय हुन भयो। तपाईँले अघिल्लो संवादमा भन्नुभएको थियो जस्तै भाषा आयोगले चाहिँ नेपाली भाषाको अन्तर्राष्ट्रिय स्तरमा समुदायमा प्रवर्धनका लागि नेपालबाट विदेश भ्रमणमा जाँदा राष्ट्रपति, प्रधानमन्त्री अथवा अरू मन्त्रीहरू अथवा कूटनीतिक क्षेत्रमा पनि नेपाली भाषाको प्रयोगलाई बढावा दिन प्रवर्धन गर्नको लागि त्यस्ता सम्बोधनहरूमा नेपाली भाषा प्रयोग गर्नुपर्ने भनेर आयोगले दिएको निर्देशन कतिको पालना? अब के आंशिक रूपमा त्यसको प्रभाव परेको छ होइन। हामीले चाहिँ अब भनौँ राज्यका सर्वोच्च तहमा बसेका व्यक्तिहरूमा यो एकदमै सकारात्मक सन्देश पनि गएको छ, त्यसलाई हामी सम्मान गर्छौँ। तर अझै पनि मैले अघि पनि भने हाम्रो प्रवृत्ति र व्यवहार पुरानै छ। त्यसमा के भने केही आयातित हाम्रो सोच, एकल भाषी चिन्तन, हाम्रो जो औपनिवेशिक विरासतलाई अझै पनि हामीले पछ्याएको अवस्था छ। त्यस कारणले के नेपालको स्वाभिमान भनेको त हाम्रो भाषा, संस्कृति, हाम्रो पहिचानको पूर्णता हुनु पऱ्यो नि त्यहाँ त। हो त्यो पहिचानको अपूर्ण उपस्थितिले चाहिँ हाम्रो राज्यलाई प्रतिनिधित्व गर्दैन। त्यो त राज्यको प्रतिनिधित्व भएर जाने मान्छेले त पूर्ण प्रतिनिधित्व गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो अनुरोध हो। किनभने पूर्ण प्रतिनिधित्व त्यसको संस्कृति, भाषा, हरेक कुराको विचारको त्यो एउटा उपस्थितिले त्यो कुरा सम्भव हुन्छ भने हामीले चाहिँ जुन राज्यले चिनाएको सरकारी कामकाजको भाषा छ, प्रदेशको भाषा होला अथवा सङ्घको भाषा होला अथवा नेपालको भाषा होला, ती भाषालाई हामीले साथमा लगेर आफ्नो विचार राख्यो भने त त्यहाँ त कुनै समस्या देख्दिनँ। त्यस कारणले गर्दाखेरि खालि अरूले चाहिँ बुझ्दैन भन्ने होइन, त्यहाँ अनुवाद पद्धति छ, विभिन्न अहिले त प्रविधिले पनि हामीलाई साथ दिएको छ। त्यस कारणले अलिकति कतै सतही रूपमा हामीले चाहिँ भाषालाई नहेरौँ, भाषाको गम्भीरता बुझौँ भन्ने नै हाम्रो अनुरोध हो। हामी उत्तरार्धमा छौँ। अब भाषा आयोगको स्ट्राटेजी, तपाईँको कार्यकाल त 1 वर्ष छ, आफ्नो कार्यकालमा अरू महत्त्वपूर्ण काम अथवा के छ तपाईँको रणनीति आगामी? एउटा महत्त्वपूर्ण काम भनेको यहाँलाई एकदमै धन्यवाद छ यो प्रश्नको लागि। यो अब कार्यान्वयनको अवस्थामा चाहिँ हामीले नेपाल सरकारलाई सहजीकरण गरिदिने, प्रदेशलाई र स्थानीय तहलाई कसरी सुगम किसिमले यो अगाडि बढ्छ भन्ने कुराको हामीले त्यो पनि गर्छौँ। र अरू भाषा जो चाहिँ अब यसमा तत्कालको अहिले अग्रस्थानमा नपरेका भाषा छन् उनीहरूको अब जनसङ्ख्याको एकीकरण गरिदिने, उनीहरूको सक्षमता विकास गरिदिने, किन भाषाको जुन अघि भने योजनाबद्ध रूपमा विकास विस्तारमा हामी लाग्छौँ, यही कुरा हाम्रो प्रतिबद्धतामा रहन्छ। हस्, तपाईँहरूको जुन प्रयास छ त्यो सफलीभूत होस्, शुभेच्छा, शुभकामना। आयोगको अपूर्णताका बीच पनि तपाईँहरूको जुन यो सक्रियता चाहिँ एक हिसाबले प्रशंसनीय छ। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। यो अवसरको लागि अत्यन्त आभार व्यक्त गर्छु। नमस्कार। हस् दर्शकवृन्द, आज हामीसँग भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थी हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।